यो दुईजनालाई चाहिँ आज भेटाइदिएको फाइट गरिहाले चाहिँ छैन तर कतिखेर फाइट गर्छ कतिखेरसम्म मिल्छ भन्ने कुरै स्योर छैन फाइट पऱ्यो भने चाहिँ फेरि डेन्जरै हुन्छ दुइटै एकदम म्याच्योर छ करिब करिब बुढो भइसकेको छ दुवैजना अनि फाइट पऱ्यो भने चाहिँ घाटा लाग्छ धेरै नै ल काले जमिन हिँड काले काले ओए हिँड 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 मधु आइपुगे मधुले डिस्टर्ब गरेर फाइट गर्न नि सक्छ फेरि ल टाइगर पनि आयो फेरि यो फिमेलहरूले डिस्टर्ब गरेर फाइट गर्न नि सक्छ कालेले हल्का वाच गरिरहेछ टाइगरलाई काले गएकै ठाउँतिर गइरहेछ टाइगर यता फर्क्यो टाइगरले चाहिँ त्यस्तो नेगेटिभली केही पनि रियाक्सन गरेको छैन कालेले चाहिँ हल्का रियाक्सन दिइरहेछ क्या टाइगरले चाहिँ वास्तै गराएको छैन कालेले चाहिँ हल्का न्यू खोजिरहेछ क्या Thank you.